अनि मेरो सामु नेकपा एमाले धरानको महानगर कमिटी उपाध्यक्ष पारस कामाङ राई हुनुहुन्छ। पारसजी, यो अहिले तपाईँहरूको भातृ सङ्गठनको प्रदेश स्तरीय अधिवेशन भइरहेछ होइन, र त्यसमा चाहिँ कोशी नाम लेखियो गेटमा भनेर विरोध गर्ने एउटा पक्ष पनि छ, पहिचानवादी पक्षधर पनि छ होइन, यसलाई तपाईँले कसरी लिनुभएको छ यो घटनालाई? यो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने, हिजो कोशी प्रदेश घोषणा गर्दाखेरि सबै शीर्ष प्रमुख दलका नेताहरू, सबै नेताहरू देउवा शेरबहादुर देउवा प्रचण्ड, हाम्रो पार्टीको अध्यक्ष बेदियोली सहितको बसेर जुन एउटा सहमति गर्नुभएको थियो त्यही सहमतिको आधारमा प्रदेश नम्बर एकमा भोटिङ राइस गर्यो, र भोटिङ राइस हुँदाखेरि चाहिँ त्यो भोटिङकोमा आउँदाखेरि चाहिँ अब कोशी प्रदेशको पक्षमा बहुमत भएको कारणले गर्दा कोशी प्रदेश भएको होइन। अब यसमा म चाहिँ साथीहरूलाई के भन्छु भने, राजनीतिको आन्दोलन गर्नुपर्छ, तर आन्दोलन गर्दा पनि दैत्य चरित्र भन्दा पनि वास्तविक कुरोमा चाहिँ हामी जानुपर्छ, किनभने हाम्रो दैत्य चरित्र होइन भने हामी अहिले यतातिर कोशी भएको छ, अर्कोतिर चाहिँ हामी फेरि पहिचानकै कुरा गर्छौँ। अब पहिचान यसको अर्थ चाहिँ फेरि पहिचान हुँदैन भन्ने कुरा होइन, सबै समुदायको पहिचान हुन्छ त्यसकोमा जानु हुँदैन, तर के हो भन्दा यो जुन कोशी प्रदेश राख्ने विषय हो त्यो चाहिँ शीर्षस्त नेताहरूको सहमतिबाटै तल पनि त्यसरी नै उनका कार्यकर्ताले भनिरहेको छ, त्यसले गर्दाखेरि यसमा चाहिँ अब जो साथीहरूले अहिले पनि धक्का भोग्नु भएको छ, अब हाम्रो चाहिँ नै अहिले शिक्षा मन्त्री हुनुहुन्छ होइन, जसबाट शिक्षा मन्त्री अशोक कुमार राई हुनुहुन्छ, उहाँ त यही क्षेत्रबाट निर्वाचित, यही क्षेत्रबाट तपाईँहरूले नै जिताउनु भएको, एमाले सँगै बसेर हामीले उहाँलाई जिताएका छौँ होइन, हार्दिकतापूर्वक चाहिँ नै हाम्रो पार्टीमा व्यापक अन्तर विरोध हुँदा पनि हामीले उहाँलाई जिताएका छौँ, त्यसले गर्दा उहाँ र यहाँ पनि हिजोसम्म कोशी के अरे मन्त्री हुनुहुन्थ्यो उहाँहरूको पार्टीको नेतृत्वको, अब उहाँहरूले के विचार गर्नु पर्यो भने, कोशी प्रदेश उहाँहरूको लेटर प्याडमा लेख्नु भएको छ कि छैन, कमसेकम उहाँहरूको हिजोसम्म त नेतृत्व थियो नि त होइन, त्यसैले गर्दाखेरि उहाँहरूले त्यो बाहिर रूपमा एउटा त्यो मुभ गर्नुभयो। यसले चाहिँ मलाई के लाग्छ भने, धरणलाई यो अशान्त बनाउने जुन प्रक्रियामा देशी विदेशी शक्तिहरू लागे, त्यो बाटो धरने जनता सचेत हुनुपर्छ, हामी सबै सचेत हुनुपर्छ, दलका नेता कार्यकर्ता पनि सचेत मलाई लाग्छ। हजुर, खास गरिकन यसै विषयमा मैले जोडेँ, नेपालको संविधान 2072 अनुसार सबैले शान्तिपूर्ण सभा सम्मेलन र जुलुस नारा गर्न पाउने जुन संविधानले व्यवस्था गरेको छ, त्यो संविधानको व्यवस्थाको आधारमा साथै लोक कल्याणकारी राज्य भनेर हामीले भनेका छौँ, लोक कल्याणकारी राज्यको शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा सबैले सभा सम्मेलन गर्ने पाउने भने त सबैमा छ, सबै दलमा छ, त्यसो भएको हुँदा आज जुन रूपमा उहाँहरूले अलिकति एउटा यो स्थिति सृजना गर्दै हुनुहुन्छ, यसले अन्ततगत धरणमा भोलि पनि यसले शान्तिको कामना होइन, यसले अशान्तितर्फ धकेल्ने काम गरेको म चाहिँ देख्छु। मैले अघि भने देशी अन्तर्राष्ट्रिय शक्ति र देशी विदेशी शक्तिहरूले चाहिँ जुन रूपमा अस्ति एउटा धरणको निकै ठुलो एउटा घटना 2 गतेको त्यो घटना राजनीतिक दलहरूले बसेर त्यसलाई चाहिँ एउटा सफ्ट कर्नरबाट लगेर चाहिँ हामीले त्यसलाई समाधान गऱ्यौँ, हामी त्यतिखेर जिम्मेर नभने त्यो घटना अहिले पनि उग्र रूपमा भइसक्यो, त्यसले गर्दाखेरि मलाई लाग्छ कोही कोही बेला के हुन्छ भने, ठिक छ पहिचान जातिवाद होइन त्यो कुरोमा म क्लियर छु, तर अब सबै चिजलाई के हो भन्दाखेरि हामीले चाहिँ कतिपय आन्दोलनहरू, अब यहाँ के पनि देखियो भने अरू दलले गर्दाखेरि खास नगर्ने, नेकपा एमाले गर्दाखेरि चाहिँ साथीहरूको चाहिँ घेराबन्दी जस्तो देखियो क्या, यसले पनि हामीलाई कहाँ पुऱ्याउँछ, र भोलि त किनभने राजनीतिक अहिले विश्व नै बहुधुर्वीय छ, विश्व बहुधुर्वीय भएको कारणले गर्दा सहअस्तित्वको आधारमा एकले अर्काको राजनीतिक अस्तित्वलाई स्वीकार गर्ने आधारमा चाहिँ हामीले जानुपर्छ, र मैले साथीहरूलाई फेसबुकबाट पनि अनुरोध गरेका छु, मैले म भेट्दाखेरि पनि भनेको छु, विश्व बहुदुर्वीय छ, सहअस्तित्व बिना कोही दलको पनि अस्तित्व हुँदैन, एकले अर्काको अस्तित्व स्वीकार्नुपर्छ, र यहाँनिर चाहिँ जुन धरणलाई इपी सेन्टर बनाएर जुन हिंसात्मक जातीय घटना दङ्गाका घटनाहरू चाहिँ ल्याउन खोजिएको छ, यो चाहिँ हाम्रो पार्टीले अति संवेदनशील भएर यसलाई रोक्नको निम्ति नै हाम्रो पार्टी अहिले पनि
अग्रसर छ र यो राष्ट्रिय युवा सङ्घ नेपालको जुन अधिवेशन छ, कोशी प्रदेश कमिटीको अधिवेशन छ, यो अधिवेशनलाई यो सभा सम्मेलन गर्न पाउने होइन स्वतन्त्रको हक मौलिक अधिकारसँग सम्बन्धित छ। साथीहरूले पनि यहाँ केही प्रदर्शन गर्नुभयो, त्यो पनि ठिकै होला, तर के हो भन्दा एकले अर्कालाई निषेध टु निषेधको नाम विश्वमा अब लागु हुँदैन, किनभने तपाईँले चिनले अमेरिकालाई निषेध गर्न सक्दैन र अमेरिकाले पनि चिनलाई निषेध गर्न सक्दैन, रुसले चिनलाई निषेध गर्न सक्दैन, चिनले पनि रुसलाई निषेध गर्न सक्दैन। त्यसो विश्वको अहिले सअस्तित्वको आधारमा सबै दलहरू शान्तिपूर्ण ढङ्गले आफ्नो राजनीतिक कार्यक्रम अनुसार, आफ्नो साङ्गठनिक कार्यक्रम अनुसार र विधान अनुसार सबैले अगाडि बढ्नुपर्छ। यसमा चाहिँ हाम्रो जो पहिचानवादी साथीहरू हुनुहुन्छ उहाँहरू बिचको पनि म त के भन्छु भन्दाखेरि हुन्छ, जहीँ पनि हुन्छ, कोही अति जातिवादी हुन्छ, कोही अति धार्मिकवादी पनि हुन्छ, तर अति जातिवाद र अति धार्मिकवादले चाहिँ मुलुकलाई विखण्डन गर्छ। त्यसो भएको त मैले यसको अर्थ चाहिँ फेरि पहिचान चाहिँ तपाईँहरूले एउटा बुझ्नु होला, पहिचान चाहिँ जातिवाद होइन, उसको जाति भाषा संस्कृतिको कुरा हो, पहिचान चाहिँ भाषा संस्कृतिको कुरा हो। हाम्रो अधिकार खोसो भन्नु पाउनुहुन्छ, त्यो उहाँहरूले राज्यसँग लड्नुपर्छ, खास गरिकन हामीसँग मात्रै एकाङ्की कोणले लड्नु हुँदैन। अहिले त राज्यमा जो साथीहरू हुनुहुन्छ उहाँ साथीहरूको पनि अब त्यो संलग्न हुँदाखेरि के हुन्छ भने राज्यको यन्त्रमा जाने साथीहरू त गम्भीर बन्नु पऱ्यो नि त होइन। हामीसँग हामी भोलि यो इस्यु पहिचानको एजेन्डा हामीले अहिले पनि छोडिहालेको छैन, हाम्रो पार्टीमा पनि त्यसको व्यापक बहस होला, छलफल होला, एका थरीले पहिचान भनेको चाहिँ यो हो भनेर भन्ला, अर्को थरीले के भन्ला। त्यसो भएको त हामीले भोलि यो इस्युलाई हाम्रो पार्टीले पनि मुद्दाको हिसाबमा उठाउन सक्छ होइन, भोलि उठाउन सक्छ नि त कालान्तरमा, किनभने मार्क्सवादी दृष्टिकोणबाट त उठाउन सक्छ, किनभने मार्क्सले जाति भाषा संस्कृतिको, जब जाति र भाषाको सबै संस्कृतिको विकास हुन्छ त्यसपछि मात्रै उसको सबै संस्कृति विकास भएपछि धनी र गरिब बिचको एउटा चाहिने जुन खाडल छ त्यो खाडलको विरुद्धमा चाहिँ वर्गीय सङ्घर्षलाई अगाडि बढाउन सकिन्छ भनेर मार्क्सले स्वतः स्पष्ट गर्छ। त्यसो भएको हुँदा यो इस्युलाई पनि म त्यति कडै रूपमा लिन्न, साथीहरू आउनुभयो, तर मेरो आग्रह छ आजको यो सम्मेलनमा भोलि साथीहरूले पनि गर्नुहुन्छ, हामीले पनि त्यो गति गऱ्यौँ भने त्यसले नेगेटिभ सन्देश दिन्छ। त्यसो भएको त साथीहरूले आज चाहिँ यो जति गर्नुभयो गर्नुभयो, यसको लागि अब साथीहरू फिर्किनु उत्तम हुन्छ भन्ने मलाई लाग्छ। उहाँहरूको एउटा माग चाहिँ हाम्रो हामी बिचमा भद्र सहमति नै भएको थियो, यो गेट यहाँ बाहिर देखिने गरी चाहिँ कोशी नाम लेखिएको चाहिँ राख्न नराख्ने भन्ने थियो भन्दै हुनुहुन्छ भएको थियो, तर कोशी नराख्ने भन्ने कुरा सम्बन्धित रहेन। एउटा कुरो चाहिँ के हो भने जस्तो कुनै पनि राजनीतिक दलले आफ्नो एजेन्डाको हिसाबले उसको ब्यानर राख्छ भने त्यो चाहिँ संविधानले व्यवस्था गरेको यो मौलिक अधिकार सभा सम्मेलन गर्ने अधिकारको कुरा हो। तपाईँको म एउटा कुरा गरौँ, राजनीतिक दलहरूको म भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको संवैधानिक राजतन्त्र राजेन्द्र लिङ्गदेन संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रवादको कुरो उठाउनुहुन्छ। उहाँले चाहिँ यहाँ आएर चाहिँ कार्यक्रम गर्दा पनि साथीहरूले केही पनि नगर्नु, जबकि त्यो चाहिँ हामी त के छौँ भने होला कालान्तरमा कहाँ के भयो, तर हाम्रो पार्टीभित्र पनि पहिचानको विषयमा बहस गर्ने साथीहरू पनि छ होइन। त्यसो भएको हुँदा अब जो राजावादी छ, साँच्चैको नेपालमा राजा ल्याउनुपर्छ, संवैधानिक राजतन्त्र बनाउनुपर्छ भनेर लागेका साथीहरूलाई चाहिँ झन्डा देखाउनु, नेकपा एमाले खालि के भने चाहिँ बहु पहिचान भनेको छ होला, त्यसको भाषा भयो होला, तर मैले अघि भने मेरो त्यसमा फरक हुनुसक्छ, जाति भाषा संस्कृतिको विकास हुनुपर्छ, यो मैले अघि भनिसकेँ। त्यसो भएको त तर के हो भन्दाखेरि जो राजावादी छ, जो चाहिँ सामन्तवादलाई अझै अगाडि बढाउन चाहन्छ, उहाँहरूलाई स्वतस्फूर्त कार्यक्रम गर्न दिनुहुन्छ। एउटा नेकपा एमाले पनि हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लडेका छन् कार्यकर्ता, लाखौँले ज्यान दिएका छन्, त्यो दलसँग प्रतिस्पर्धा गरेर उहाँहरू जसरी आउनुहुन्छ त्यो चाहिँ दुःखद लाग्छ मलाई। अघि मलाई दुईवटा विषयमा चाहिँ अलिकति बुझ्न मन लाग्यो, एउटा पहिलो कुरो चाहिँ तपाईँहरू यो ब्यानर हटाउनुहुन्छ कि हुन्न, अनि त्यस पछाडि म अर्को प्रश्नमा जान्छु। एउटा चिज चाहिँ के हो भने यो ब्यानर त्यसरी खास लिखित सहमति पनि भएको होइन, तर के हो भने उहाँहरूको कुरो चाहिँ यो ब्यानर चाहिँ सकेभर कोशी प्रदेशको नराखिदिनुहोस् भन्ने थियो, र हामीले अब किनभने यो पार्टीको आन्तरिक कार्यक्रम हो, आन्तरिक कार्यक्रममा मैले भने नि अघि ब्यानरको विषयमा जब साथीहरूले साँच्चै बहस गर्नु पर्थ्यो भने हिजो प्रदेश नम्बरको नामकरणको विषयमा सबै साथीहरू किन डोइल हुनु पर्थ्यो, र सबै साथीहरूले मतदान किन गर्नु पर्थ्यो, मलाई पनि लाग्थ्यो होला मेरो भित्री हृदयमा, मैले साँच्चै खुलेर कुरो गरेको, यो चाहिँ एउटा पहिचानकै हिसाबले कुनै किराँत वा केही भनिदिँदाखेरि राम्रै हुन्थ्यो होला भन्ने मलाई पनि लाग्थ्यो। तर हिजो मतदान गर्ने बेलीमा चाहिँ
जो प्रमुख दलहरू छ, प्रमुख दलकै साथीहरूले चाहिँ कोशी प्रदेशमा मत हाल्नु भएको छ, पछि फेरि होइन गल्ती भयो भने भन्नुभएको छ नम्बर एकमा पनि. अर्को कुरा चाहिँ जो साथीहरूले आन्दोलन गर्दै हुन्छ उहाँको सभासदले पनि कोशी प्रदेशमा मत हाल्नु भएको छ होइन भने चाहिँ यो त डुवेल चरित्र तर पार्टीको आन्तरिक कार्यक्रममा यस्तो चिजहरू हुन्छन्, उहाँहरूको पनि कुनै किराँत राज्य चाहियो भनेर राख्नु भने हामी अपडेट गर्दैनौँ. किन भन्दाखेरि उहाँहरूको एजेन्डा हो, राजनीतिक एजेन्डा हो, मुद्दा हो नि त. त्यसले गर्दाखेरि भरे नेकपा एमालेको पनि केही साथीहरूमा त्यस्तो हुनसक्ला. तर एमालेभित्र पनि यो मैले अघि भने बडो चाहिँ नै म अलिकति घनश्याम भूषालको शब्दलाई सापट लिन चाहन्छु, नस्लवाद भयो भनेर क्या. यो नस्लवादले चाहिँ पार्टीलाई कहाँ पुर्याउँछ भन्ने कुरामा अहिले चिन्ता व्यक्त गर्नु. त्यही कारण यो नस्लवादी चिन्तनबाट सबै दल मुक्त हुनुपर्छ, अति जातिवादबाट पनि मुक्त हुनुपर्छ. तर फेरि यसको अर्थ चाहिँ पहिचान चाहिँ जातिवाद हो भन्ने मेरो फर्क होइन. पार्टीभित्रै पनि आलोचनात्मक चेत भएका युवाहरू तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ होइन. अर्को पनि छ, मैले ठ्याक्कै तपाईँलाई रोगी अघि धरान चाहिँ एउटा यो अलिकति साम्प्रदायिक रूपमा, धार्मिक रूपमा अथवा चाहिँ एक खालको इपी सेन्टर बनाउन खोजिरहेछ द्वन्द्व भड्काउको लागि भनेर. यो कुन कसरी किन बनिरहेछ कि धरान चाहिँ यो खालको इपी सेन्टर, तपाईँलाई के लाग्छ? यो अघि भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्र होइन, धरानै रोज्नुको कारण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन अहिले ज्ञान छ. तपाईँलाई एउटा कुरा खोलिदिउँ, तपाईँले एउटा रेफरेन्स खोज्नुहुन्छ र रमेशनाथ पाण्डेको क्रान्ति र प्रतिक्रान्ति, राजनीतिक र कुटनीति र गोपाल दाहालको राजनीतिक चेतव र यो चाहिँ जासुसको जालोमा सर्वोच्च राज्य अधिकारीको किताब र त्यो हेर्नु भने तपाईँलाई काफी हुन्छ. ती सन् 2025 नेपालमा संवैधानिक राजतन्त्र भित्र्याउने भारतीय जनता पार्टीको, मैले भन्न त मिल्दैन थियो होला त भन्ने नेताहरूले, भारतीय जनता पार्टीको जुन लक्ष्य छ त्यो लक्ष्यमा आधारित भएर यो अगाडिको घटना पनि त्यसरी घटाउन खोजेको थियो. त्यसको इपिसेन्टर इटरीलाई राखेर भरणमा त्यसले हिंसात्मक द्वन्द गरेर चाहिँ यहाँ बिचमा भएको जातीय सशस्त्रतालाई चाहिँ कुल्चेर एक अर्कामा जुझाउने उनीहरूको प्रार्थना थियो. त्यसको ग्रान्ड डिजाइन भलै के हुन्छ भने दलमा पनि सबैको एकमत हुँदैन, माओवादीभित्र पनि फरक हुनसक्छ, काङ्ग्रेसभित्र पनि त्यसको डिभाइड मत हुनसक्छ, एमालेभित्र पनि त्यसको डिभाइड मत हुनसक्छ. त्यसले गर्दाखेरि त्यो सेक्टरले काम गरेको देखिन्छ र खास गरिकन यहाँ पछिल्लोचोटिको यो जुन भएको छ धरण चाहिँ अहिलेसम्म यसको आफ्नै विशेषता छ, आफ्नै परम्परा छ. जहिले पनि यहाँनिर कुनै दलहरू बिचमा पनि त्यस्तो नराम्रो गरी निर्वाचनहरूमा पनि त्यस्तो ध्वंसात्मक गतिविधिहरू भएको छैन. त्यसले गर्दा यो चाहिँ बाहिरका केही शक्तिहरू, देशी विदेशी शक्तिहरू र यहाँनिर तपाईँलाई खुलेर भन्दाखेरि केही आदिवासी जनजातिहरू पनि अलिक बेसी भएको सहर एउटा, दोस्रो चिज यहाँ छेत्री बाहुन साथीहरू पनि भएको सहर, हरेक दृष्टिकोणले गर्दा उहाँहरूको चाहिँ त्यो आँखाको नजरमा पारेर यहाँ चाहिँ आदिवासी जनजाति र छेत्री बाहुन बिचमा भडकाप ल्याउने, झगडा गराउने, अब धार्मिक नाममा क्रिस्चियन र हिन्दू बिचमा भिडाउनेदेखि लिएर यो सबै क्रियाकलाप भएको हुन्छ. यो विषयमा हाम्रो पार्टी गम्भीर छ, यस्तो गर्नु हुँदैन, यसरी हामी गयौँ भने यसले धरणले थाम्न सक्दैन र धरणलाई गाह्रो हुन्छ. हामी जुन अहिले पनि एक अर्काको जातीय अस्तित्वको आधारमा हामी बसेका छौँ, हामी त्यसरी प्रिपेयर गर्न चाहन्छौँ. भनेपछि आज अब शान्तिपूर्ण रूपमा नै तपाईँको कार्यक्रम हामी शान्तिपूर्ण, किनभने हामी अशान्तिपूर्ण भए त तपाईँले देखिरहनु भएको छ होइन, तर पनि हामी शान्तिपूर्ण पक्षमा छौँ. ठिक छ, साथीहरूले पनि आउनुभयो, झन्डा देखाउनुभयो, त उहाँहरूको कुरा भयो, त्यो पनि उहाँहरूले गर्नु पाउनुहुन्छ. हाम्रो पनि शान्तिपूर्ण ढङ्गले, तर यस्तो राजनीतिक कार्यक्रममा, पार्टीको आन्तरिक कार्यक्रमहरूमा हामीले झन्डा देखाउने एडल गर्ने जुन विषयहरू छ यो विषय चाहिँ अलिक त्यति राम्रो जस्तो मलाई लाग्छ. एउटा अघि मैले भने लोकतान्त्रिक, मलाई लाग्छ सबै राजनीतिक दलको दस्तावेजमा लोक कल्याणकारी राज्य र शक्ति पृथकीकरणको सिद्धान्त उल्लेख गरिएको हुन्छ. त्यो दस्तावेज मात्रै हो कि व्यवहारमा पनि गर्ने हो होइन? शक्ति पृथकीकरणको सिद्धान्त र लोक कल्याणकारी राज्यको जुन व्यवस्था छ त्यो राज्यका आधारमा सबै राजनीतिक दलले आफ्नो सेक्टरमा सभा सम्मेलन गर्छ. अघि तपाईँले एउटा कुरा भन्नुभयो, यो पहिचानवादी पक्षधरको अलिक बढी टार्गेट चाहिँ, निशाना चाहिँ नेकपा एमाले बनिरहेछ, विशेष गरी यो प्रदेशमा होइन. र त्यसको एउटा कारण चाहिँ तपाईँलाई यस्तो लाग्छ कि जब मुख्यमन्त्रीमा हाम्रो चाहिँ नेकपा एमालेको संसदीय दलको नेता योभन्दा अगाडि हिक्मत कार्की मुख्यमन्त्री हुनुभयो र त्यस पछाडि उहाँले कोशीको नाम उहाँको कार्यकालमा बन्यो, त्यसले गर्दाखेरि बढी आक्रमक, बढी निशानामा परेको हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब तपाईँलाई के भनौँ भने यो विषयमा केही कुराहरू चाहिँ, जस्तो कि मैले अघि पहिचानलाई म जातिवादी दृष्टिकोणबाट चाहिँ हेर्दिनँ. हजुर, मैले यहीँ यसबाट उत्तर गरेछु. तर जुन रूपमा क्षेत्र नम्बर एकमा एक खालको सरकार बनाउने कसरत, प्रदेश एकमा
प्रदेश कोशी प्रदेशमा जुन सरकार बनाउने कसरत भएको छ, यो कसरत चाहिँ वास्तवमा यो मैले भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूको ध्यान प्लानिङ हिसाबबाटै आएको छ र यहाँ बिचमा चाहिँ यो भिडाएर जुझाएर र अब के देख्यो भने हिजो हिक्मत कार्की हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदा अर्को सरकार फेरि त्यो सरकारलाई अदालतले अवैधानिक ठहर गर्यो, त्यसपछि फेरि हिक्मतमा आयो, अब फेरि अर्को ताल एक महिनापछि फेरि उहाँले त विश्वासको मत दिनुपर्छ, विश्वासको मत पुगेन भने बाटो के हो, बाटो कहाँ हो भन्दाखेरि त्यसपछिको बाटो कि त त्यस्तै गरेर अर्को सरकार आउनु पर्यो, नभए त्यो बाटो चाहिँ बहुमत पुऱ्याउनु पर्यो, न बाटो त मध्यवधिमा जाने जाने सम्भावना देख्छु। अब त्यसले कुन पार्टीलाई फाइदा गर्छ बेफाइदा गर्छ, पर्सनल भन्दा मलाई चाहिँ यो मध्यवधिले त्यति कुनै पार्टीलाई फाइदा गर्छ जस्तो लाग्दैन, मैले यति भने यो विषयमा होइन, तर के भन्दा यो अङ्कगणितको खेलले जुन संसदमा एउटा पास गरेको छ यो चिजलाई चाहिँ हामीले अब गम्भीरतापूर्वक सोच्नुपर्छ। अब भोलि अहिले हिक्मत आउनु एक महिनापछि बहुमत नपुग्दा पनि ढल्नुपर्ने स्थिति हुन्छ है, त्यही त मैले भन्नु खोजेको त्यो निशाना चाहिँ अघि तपाईँले प्रसङ्ग उक्काउनु भएको थियो एमालेप्रति अलिक बढी आक्रमक देखिन्छ, त्यसको कारण चाहिँ यो नामकरण उहाँको कार्यकालमा भएको हुनाले हो कि यो त्यो पनि हुनसक्छ साथीहरूलाई, तर त्यस विषयमा मैले अघि भने तिनटै पार्टीको तपाईँलाई एउटा कुरो भनौँ, मैले यो खोल्नु त मिल्दैन थियो होला, नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाको एकजना केन्द्रीय सदस्यले चाहिँ किराँत प्रदेश बनाउनुपर्छ भनेर भन्नुभएको छ, भरे चाहिँ नि देउवाले एक कल गर्नुभयो यो इन्फर्मेसन म नाम चाहिँ तोक्दिनँ, एक कल गर्नु बित्तिकै उहाँको किराँत प्रदेश त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, प्रचण्डजीले पनि एक दुईजना साथीहरूले चाहिँ किराँत प्रदेशको पक्षमा बोल्नुभयो तर प्रचण्डजीको कला चाहिँ उहाँ पनि ब्याक हुनुभयो होइन ब्याक हुनुभयो, अनि यहाँ भोटिङ राइस भएको त माओवादीले पनि कोशी प्रदेशमा लगाएको छ, एमाले पनि कोशी प्रदेशमा लगाएको छ, काङ्ग्रेसले पनि कोशी प्रदेशमा लगाएर दुइटै थियो होइन, त्यो एजेन्डा थियो भने आफ्नो नेताहरूलाई सत्तामा छ नि त शिक्षा मन्त्री हुनुहुन्छ तपाईँको अरू चाहिने उहाँहरूको यहाँको तलाको अरू मन्त्री पनि हुनुहुन्छ, प्रदेशको मन्त्री हिजोसम्म थियो, सत्तामा भएको नेतालाई सत्ता छोडेर आइज हामी आन्दोलन गरौँ यो ठिक भएन भनेर जानु सक्नु पर्दैन, तर त्यो पनि गर्नु सक्दैन, अनि आफ्नो मन्त्री चाहिँ कोशी प्रदेशको लेटर प्याकमा बस्नुहुन्छ, अब माथि केन्द्रीय शिक्षा मन्त्रीले पठाउँदा प्रदेश नम्बर एक भनेर त पत्र काट्दैन अशोक राई शिक्षा मन्त्रीले, माननीय शिक्षा मन्त्रीज्यूले प्रदेश नम्बर एक भने त काट्दैन कोशी नै भनेर उहाँको सिग्नेचर आउँछ नि त, यो रियालिटी र व्यावहारिक सत्यतालाई म हाल्छु। हस् धन्यवाद।